अब तरकारी पनि केही छैन। अब तँलाई डाक्टरले मासु नखानु भने अब के सब भात खान्छस् तैँले? मासु पो नखा भने त झोल खान त भइहाल्छ नि। हुँदैन क्या तैँले मासु खानु हुँदैन क्या? मासु पो नखा भने त झोल खान त भइहाल्छ नि। हुँदैन क्या? हुन्छ भने हुँदैन भने कस्तो हो? मिठो छ मिठो। मलाई नि चाहन दिएन। तँलाई मासु खानै हुँदैन क्या? धेरै खान पो नहुने त चाहना त भइहाल्छ नि। लिएन ले डाक्टरले मासु नखा भने क्या? चाहना त भइहाल्छ नि क्या? चाहना त हुँदैन क्या? हुन्छ भने कस्तो मिठो रहेछ त। त्यो 2-3 चौटा नि हाल्दैन यहाँ। यसलाई त मासु खानु हुँदैन भने क्या तैँले? तैँले हुँदैन क्या? हुन्छ क्या? लिएन भोलिबाट चाहिँ हो क्या नहुने। तैँले मासु खानु हुँदैन क्या? भोलिबाट पो नहुने त। आज त खाना भइहाल्छ नि। आज खाना हुन्छ क्या?